हेलो एभ्रिवान, नमस्ते। म दीर्घ विशाल तपाईँहरूको साथमा आइरहेको छु र टपिक हेरेर तपाईँले चाल पाइसक्नु भएको छ कि यो भिडियो के को बारेमा हो भनेर। हाउ आई स्पेन्ड 13 days इन क्वारेन्टाइन एट चेम्चे नाम्ची साउथ सिक्किम भनेर यो भिडियो बनाएको छु मैले र तपाईँहरूले यो भिडियो हेर्नुहोस् अनि मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्नुहोस्। अनि यो भिडियो बनाउनुको मेन उद्देश्य है कारण चाहिँ के छ भने चाहिँ अहिले कोरोना महामारी आइरहेको छ र अहिले चाहिँ अब मान्छेहरू तर्सिरहेको छ है। हुनु पनि यो कोरोनाले कसैलाई छोडेको छैन, न त धनीलाई छोडेको छ, न गरिबलाई, न बुढोलाई छोडेको छ, न तन्नेरीलाई, न नानीलाई छोडेको छ, न कालेलाई छोडेको छ, न गोरेलाई छोडेको छ है, कसैलाई छोडेको छैन। तर्सिनु मान्छेहरूको लागि स्वाभाविकै हो भन्दाखेरि र क्वारेन्टाइनमा बसेर आएको भन्दाखेरि पनि मान्छे तर्सिन्छ। जस्तै म क्वारेन्टाइनमा बसेँ र म चाहिँ क्वारेन्टाइन बसेर आएँ 13 दिन है चेम्चीमा। अनि कतिलाई चाहिँ जिज्ञासा हुन्छ क्या, क्वारेन्टाइन सेन्टरमा कसरी बस्यो यिनीहरू, कसरी राख्यो, ला त्यहाँ कस्तो थियो भन्ने हुन्छ क्या जिज्ञासा। हुन त आई हेभ फिनिस माई होम क्वारेन्टाइन अल्सो एन्ड फेसिलिटी क्वारेन्टाइनमा म बसेँ। अनि टोटल मेरो 1 महिना त म घरमै बसेँ है। र हामी सबै नेगेटिभ आएर छोडिदिएको थियो चेम्चे क्वारेन्टाइनमा। हामी जम्मा 73 जना थियौँ। अनि र त्यहाँको लाइफ कस्तो थियो, हाम्रो 13 दिनसम्मको लाइफ कस्तो थियो त्यो देखाउन गइरहेको छु। र त्यहाँनिर कस्तो खालको हामीलाई फेसिलिटेट गरेको थियो है। त्यहाँ जुन चाहिँ इन्चार्जहरू हुनुहुन्थ्यो, डाइरेक्टर साहब जो स्पेसली काजी शेर्पा, उहाँको अन्डरमा कसरी चेम्चे फेसिलिटी सेन्टरलाई चाहिँ राखेको थियो है। त्यहाँ डक्टर्सहरू भयो र त्यहाँनिर कुकहरू भयो, अरू स्टाफहरू भयो है, हामीलाई पुलिसकर्मीहरू भयो, कसरी चाहिँ राखेको थियो त्यो देखाउन चाहन्छु है तपाईँहरूलाई विशेष गरी। र हेरिदिनुहोस् यो भिडियो। हामी 36 दिन सिलगढीमा लकडाउनमा बसेर आज 8 मई 2020 को तारिक एसएनटी सिलगढीमा आएका छौँ। आज हामी आफ्नो राज्य सिक्किम फर्कनेछौँ। हामीलाई पुर्याउनको निम्ति ड्याडी सिलगढी एसएनटीसम्म आउनु भएको छ। 36 दिन सिलगढीमा लकडाउनमा हामीले कसरी बिताए भन्ने हेर्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गर्नु नभुल्नुहोला। We are feeling very happy, you know. Yes. It's really a great time for us. एघार जना रहेछ हामी ड्राइभरसँग पाराखेको त्यो ड्याडीले दिइराखेको पानी। बेङ्गलपट्टि ब्रेक डाँडा भन्छ यसलाई। यहाँ सिक्किमबाट आउने र जाने यहाँ चालक दाजुभाइमा गफसफ हुँदैछ। यो पुऱ्याएर आएको गाडी हो। दिइसकेर चाहिँ हामी फेरि बस्न चढ्दैछौँ। नामहरू उठायो, अलिकति टेम्परेचरहरू नाप्यो र हामी यहाँ वेस्ट बेङ्गलबाट चाहिँ अब सिक्किमभित्र पस्दैछौँ। बुलबुले भन्ने ठाउँमा आयौँ। अगाडि नै एउटा बस बिसाइरहेको रहेछ अनि हामी यहाँ बिसाइरहेको छौँ। अब सायद निस्केर हाम्रो राम्रोसँगले स्क्रिनिङ हुन्छ होला यहाँबाट। हात धुनुपर्ने यहाँ अब झाडा पनि छैन यसरी What 305 पिओ नाम्ची। यहाँ अब यहाँ स्क्रिनिङ गरिसकेर यहाँ सरहरूले यहाँनिर अलिकति फर्महरू भर्दैछ र यहाँ
फेसिलिटी क्वारेन्टाइन चाहिँ मलाई चाहिँ माथि लाने भयो है चेम्चे केही छैन अब चेम्चे बसिन्छ र उहाँहरू रहेछ यहाँ स्क्रिनिङमा त्यता चाहिँ सबै वी आर गोइङ टु चेम्चे फर 14 डेज ड्राइभर दाइले चाबी लायो गियरमा हात लायो 1 नम्बर लायो क्लच बिस्तारै छोड्यो अनि यहाँनिर हामी बुलबुलले चाहिँ अब छोडेर हामी जाँदैछौँ लु हाम्रो डेस्टिनेसन आइपुग्यो चेम्चे आइपुग्यो इक्फाई चेम्चे तर त्यो बिचमा तपाईँहरू कसैले नटेर पाङ्गो टेढो माथि र मुनि के गर्यो भने तपाईँको त्यो 4 दिन पुगेको फेरि 0 हुन्छ फेरि 14 दिन जान्छ हेर्नुहोस् है म भन्छु तपाईँलाई तपाईँले बर्दास्त गर्नुभयो यता र उता गयो के भयो भने हामी यहाँ सेक्रेटरी दाजुले देख्यो कम्प्लेन आयो भने तपाईँको हामी नाम लिस्टले डक्टरले उठाउनु तपाईँको ठिक हुन्छ तपाईँ अरू जान्छ तपाईँ फेरि 14 दिन बस्छ तपाईँ बुझ्नु होला तपाईँले उनको यहाँ सानो टुर गराउँछ हेर्नुहोस् ल एकदमै सफा रुम रहेछ यहाँ भाइ छ अर्णव भाइ हाउ आर यु फिलिङ यस हि इज फिलिङ गुड र यसरी 2टा उयो ब्ल्याङ्केट छ यहाँ हो 2टा ब्ल्याङ्केट यहाँनिर सिरानी दिएको छ यसरी हो अन्त यहाँ फिनाइल दिएको छ हामीलाई फिनाइल र यो एउटा इलेक्ट्रिक जग यहाँनिर इलेक्ट्रिक जग दिएको छ हामीलाई र थर्मोमिटर पनि दिएको छ हामीलाई यो डेली नाप्नु पर्ने भनेर कन्टिन्यू नाप्नु भनेर त्यो हलमा थियो अलिकति ब्ल्याङ्केट के आफै लानु पर्ने तर त्यो चाहिँ परेन के एउटा बाल्टी पाएको छ र बाल्टीभित्र के रहेछ भन्दाखेरि बाल्टीभित्र पेला रहेछ न्यू पेला ब्रान्डेड पेला है अनि त्यहाँदेखि रहेछ ग्लास एउटा नयाँ ग्लास त्यहाँदेखि रहेछ एउटा नयाँ स्पुन न्यू स्पुन त्यहाँदेखि छ एउटा न्यू प्लेट छ एउटा है त्यहाँदेखि छ तपाईँको यहाँनिर हेर्नुहोस् है एउटा जगको साथमा एउटा भाँडा धुने साबुन कालो साबुन मुनि रहेछ एउटा लुगा धुने साबुन रहेछ एउटा जिउ धुने साबुन रहेछ नुहाउने साबुन रहेछ अनि त्यहाँदेखि यहाँ स्क्रब रहेछ एउटा स्क्रब रहेछ खाना आइपुगेको छ यहाँनिर म चाहिँ ननभेज भएर यहाँनिर ननभेज आइपुग्यो यहाँ दाल रहेछ आलु अनि आज अब हाम्रो त यहाँ खाना यहाँ छ अब खाना हजुर चिकन रहेछ आज घडीमा हेर्दाखेरि टक्कै 9 बजिसकेछ अनि यहाँनिर हामी चाहिँ अब ओछ्यानमा लागिसकेको छौँ यहाँ ब्ल्याङ्केटभित्र एकदम गुडभित्र बसिसकेको छौँ आजको यो फर्स्ट डे 8 तारिक हामी आइपुगेको छौँ र हेर्दै जानुहोस् भोलि दिन हामीले कसरी क्वारेन्टाइन बिताउँछ यो कन्टिन्यू 14 दिन कसरी बिताउँछ जो हामी आएको आज चाहिँ यसलाई फर्स्ट डे गरौँ र आज फर्स्ट डे हामी यहाँनिर चेम्चे बोइज हस्टेलमा बोइज हस्टेल हो कि गर्ल्स हस्टेल यहाँ हस्टेलमा हामी बसेको छौँ तपाईँहरूलाई याद भएको कुरा र अहिले हामीले फर्स्ट क्याम्प सक्यौँ फर्स्ट क्याम्प चाहिँ के हो भने हाम्रो यो फिभरहरू नापिसक्यौँ टेम्परेचर नापिसक्यौँ र यहाँ टेम्परेचरको उयोहरू पनि आइसक्यो बुबु के रहेछ टेम्परेचरको यसो मेरो चाहिँ तपाईँको अहिले नाप्दाखेरि 96.2 फारेनहाइट रहेछ ए हजुर हजुर तपाईँको है त्यहाँदेखि सरिता राई मेरो वाइफको चाहिँ तपाईँको 96.4 हजुर नानीको छ हो नि उठेको छैन 10 बजी मात्रै उठ्छ हजुर चिया पायौँ चिया पनि खाइसक्यौँ हो र बुबुले त 2 ग्लास खायो जस्तो लाग्यो 2 ग्लास मैले 1 ग्लास खाएँ भाउजूले पनि 1 ग्लास खाएँ मेरो लागि कम्ती हो बुबु त चिया खाइबस्ने मान्छे हो नि त त्यस्तो हो नि खासमा चाहिँ भनौँ न भने सिधै भन्नु भने चाहिँ म त खम्बैमा खाने बानी हो नि चाबी भर्खर खोल्यो ब्रेकफास्ट खापिँदैछ हो अहिलेको खाजा यहाँ एउटा पुरी राम्रो रहेछ तर अलिकति यो भटौरा चाहिँ 2टासम्म भयो चाहिँ राम्रो हो नि र यहाँ फेरि अब थप्न जाँदैछौँ नि अलिक पाइहाल्यो हामीले यहाँ फेरि अलिकति भए पनि हो
यहाँबाट हामी सट्टै बाहिर जाँदाखेरि चाहिँ यहाँ हाम्रो रुम नम्बर 5 यहाँ नेम एन्ड एड्रेस रहेछ नेम एन्ड एड्रेस अच्छा यहाँनिर मर्निङ टी 7 AM ब्रेकफास्ट 8:30 टी 11 लन्च 12:30 1:30 आफ्टरनुन टी 3:30 डिनर 7 to 8 रहेछ र यहाँनिर इम्पोर्टेन्ट मान्छेहरूको फोन फर सेक्युरिटी फुड यति रहेछ इलेक्ट्रिसिटी यति रहेछ केही हामीलाई असुविधा भन्छ यहाँ फोन गर्नुपर्ने रहेछ इन्चार्जले उयो गर्नुभएको छ र यहाँनिर हेर्नुहोस् यहाँ के लेखेको छ प्लिज डु नट मुभ आउट अफ यर रुम्स है रुमबाट बाहिर निस्किनु पाएन र हाम्रो यो हामी फर्स्ट वेसमा छ यो भयो यहाँ त्यो जहाँ खाप्दैछ त्यहाँदेखि बाहिर हामी निस्किन पनि पाउँदैन त्यहाँनिर ताला लगाएको छ है हामीलाई अहिले ताला लगाइदिन्छ त्यहाँबाट र हामी मुभमेन्ट गर्ने यो रुमबाट बाहिर निस्किनु पाएन यो बाल्कनी हो है यहाँ सटेज छ र टोइलेट हामी जानु पऱ्यो भने टोइलेट यता छ टोइलेट बाथरुम यो बाथरुम छ यहाँको यहाँ टोइलेट छ यो हाम्रो टोइलेट युज गर्नु दिएको छ ताला लगाएको छु मैले यहाँनिर पनि टोइलेट छ कमन टोइलेट र यहाँ बाथरुमहरू अनि यहाँ मैले ताला लगाएको छु र वासरुम यो खालको छ अनि यहाँबाट सट्टै उता हेऱ्यो भने चेप चाहिँ यहाँबाट यस्तो देख्दैछ सब्जी चाहिँ दामी आज चाहिँ हिजो त पिरै थिएन हजुर बोरिङ आज चाहिँ दामी आयो सब्जी यहाँ भाइहरू बिचरा ड्युटी गरिरहेको छ पेट्रोलिङ राति पनि भाइहरू यतिकै देखेँ मैले एकदम पेट्रोलिङ ड्युटी गरिरहेको बिचरा माया पनि लाग्दो 12 बजी उठ्यो पनि ड्युटी गरिरहेको 1 बजी उठ्दा पनि ड्युटी गरिरहेको उनीहरूको त्यस्तो टुथपेस्ट एउटा टुथब्रस एउटा पठाइराख्नु होइन पिकल्स क्रिम क्याकट बिस्कुट पठाउँ होइन के पढाइदिन्छ हौ निशा र त यहाँ हेरौँ कि र यो खोल्नुभन्दा अगाडि घरमा देमालाई पनि धन्यवाद बहिनीलाई पनि धन्यवाद अन्त विशेष गरी मामा जो अमन मामा हुनुहुन्थ्यो उहाँले गेटसम्म बिचरा ल्याइदिनु भयो उहाँ आउने पुरा भेट्ने मलाई पुरा इच्छा गर्नु भएको थियो तर उहाँलाई यहाँबाट सेक्युरिटी टाइट गरेर छिर्नु दिएन तर बिचरा अमन मामालाई धन्यवाद है तपाईँलाई धेरै धेरै यो ल्याइदिनु भएकोमा हजुर निशा के रहेछ हौ त्यहाँ के रहेछ तपाईँले सामान उयो गर्नुभएको भने यहाँ लोर हो यो जाडोमा ओ अच्छा अच्छा यो अचार आएछ आमा स्याटिस निशा स्याटिस मिक्स अचार डल्ले खोर्सानी हो नाकीमा पनि छ नाकीमा ब्युटिफुल निशा आमा यो के हो त्यो निशा दिल रञ्जन रहेछ सो नाइस हो सो नाइस मामाले नै ल्याइदिनु भएको मामाले ल्याइदिएछ यो घरबाट पठाएछ अचार अच्छा यो एक्सटेन्सन कार्ड है यो ल्यापटप चार्जर हजुर यो सबैभन्दा ठुलो कुरा यो आयो What is this? यो ल्यापटप आयो अच्छा आजको यो हाम्रो लन्च आयो मुसुरी दाल What's your name? Pranab, which class do you read? In which school? What is your school name? English school. अन्त भाइ यहाँ सुन न यहाँ कस्तो लागिरहेको छ तिमीलाई यहाँ बस्नु राम्रो घर जानु मन छैन खोइ देखाउ त के पायो खोइ के पायो भित्र सफा गर्ने तपाईँको हार्पिक है ब्रस र यो पोचा रहेछ यो टी प्याक यो टी प्याक ट्युब चाहिँ यो उसको तपाईँको यहाँको डाइरेक्टर अफर गर्नुहुन्छ इन्चार्जकोबाट दिनु यो चाहिँ गभर्मेन्टबाट हुन्छ ल थ्याङ्क यू है भाइ यो मोमो चाहिँ कहाँबाट हो यी यतैबाट चर्चले कुन चाहिँ चर्चले अच्छा चर्चले है ठिक छ उसो भने चर्चको है कम्युनिटीलाई धन्यवाद छ हजुर कन्सेप्टेड बाई निशा विशाल
is a very good documentary. Just now I'm seeing is a very good, is a remembrance throughout life. It becomes a remembrance throughout life, Very good documentary. Very good documentary. फर्स्ट डेको डिनर अनि यहाँनिर हेर्नुहोस् आज के छ अघिको मोमोको अचार यहाँनिर छ तपाईँको छोला This is my auntie. your auntie your ring no Arnav and I am also going to sleep. It's already 10:30. Now Jumanji is going to be finished in 1-2 minutes. यहाँ आमाको पापा आमा पनि सुत्नुभयो सुतिसक्नुभएको छ र आर्नव सुत्नुभन्दा अगाडि यहाँ के भन्न चाहने यहाँ भिडियोमा भन्नु नि भोलि कति बजी उठ्छौ Tilo. ढिलो है And I'm the heroine king of God. किङ अफ गड एन्ड कस्तो रहेछ यो मुभी कस्तो रहेछ जुमान्जी हाउ वाज इट गुड मर्निङ एभ्रिवान आज दोस्रो दिन यहाँ आइपुगेको अनि भर्खर हामी उठाइ हुँदैछ यहाँ छ भाउजूहरू पनि आर्नव सुतिरहेको छ भाउजूहरू पनि उठ्यो अघि चिया आइपुगेको छ यहाँ र यहाँ आजको दिनमा फेरि यहाँ हाम्रो बुबुले एकदम सरसफाइ गर्नुहुँदैछ यहाँ थ्याङ्क यू भाइ हाम्रो भाइले थ्याङ्क यू एकदम भाइले ल्याइदियो ब्रस हो यहाँ ब्रस ल्याइदिएको छ अब चाहिँ ब्रस गरिन्छ हिजोदेखि नगरेको ब्रस चाहिँ हो लन्च चाहिँ हाम्रो यो एकदम 12 बजीको लन्च चाहिँ 2 बज्दा मात्रै आइपुगेको छ यहाँनिर हामीलाई चिया बिस्कुट कफीहरू ल्याइदिएको छ र यो चाहिँ गाउँको यहाँ चेम्चे गाउँको मान्छेले हामीलाई पठाइदिएको रहेछ र धेरै धेरै धन्यवाद उहाँहरूलाई भन्न चाहन्छौँ भोलि फेरि नानीहरूको कुरकुरे बिस्कुटहरू पनि रहेछ है हजुर हजुर गाउँलेहरूले अफर गरेको भन्दैछ होइन हजुर भेरी भेरी थ्याङ्कफुल हजुर र यस्तै पोजिटिभ सोच चाहिँ सोच्नुपर्छ हाम्रो सिक्किमको मानिसहरूले है जो अड्किरहेको छ स्ट्यान्डर्ड छ उहाँहरूलाई लिएर प्रोपर क्वारेन्टाइन राखेर यसरी टेस्टहरू गरेर गाउँतिर राख्ने त्यस्तो डरहरू त केही छैन नि तर यहाँनिर 1-2 जना मानिसहरू छ जो चाहिँ ल्याउँदै नल्याउनु भन्नेहरू छ क्या र उहाँहरूको चाहिँ अब त्यस्तो सोच चाहिँ हामीले हुनु हुँदैन किनभने आफ्टर अल वी अल आर फ्रम सिक्किम हामी सिक्किमकै हो होइन सबैजना जो स्ट्यान्डर्ड भएर बसिरहेको छ उहाँहरू पनि सबै सिक्किमको आफ्नो जन्मथलोमा आउनु पायो फ्यामिलीसँग भेटभाट गर्नु पर्यो यदि उनीहरू पनि त्यही सिचुएसन भयो के त्यस्तो भन्थ्यो होला है अब यो क्वारेन्टाइन फेसिलिटी सेन्टरमा अब केही छैन खायो बस्यो तर हाम्रो यहाँनिर एकदम बुबु चाहिँ एकदम जोसिलो यहाँनिर प्र्याक्टिसमा छ है बुबु चाहिँ हजुर कोही बेला काम पर्छ काम परिहाल्छ बुबु कोही बेला बुबु 1-2 पञ्चहरू हाम्रो दर्शक वृन्दलाई सेल्फ डिफेन्स यस यसरी बित्दैछ हामी त्यसै बसेको छैन म पनि गर्दैछु एक्सर्साइज है बिहानको 6 बजिरहेको छ र हामी उठेर एक्सर्साइज गरिरहेको छ What you got? Let me see. हजुर देखाइदिन नि के मेरो यो पुरा हाम्रो यो जुटिङले आज यहाँ तपाईँहरूको लागि सानो मनोरञ्जन हाम्रोबाट एउटा सानो कोसिस
पहला नशा पहला खुमार सोसियल डिस्टेन्सिङमा हामीले एकदम मनोरञ्जन हामीले यहाँ गरिरहेको छौँ। यहाँ सबै भाइहरू हुनुहुन्छ, दिदी बहिनीहरू सबै हुनुहुन्छ सबको, र यहाँनिर एकदम मनोरञ्जन चाहिँ हामीलाई यहाँको अर्गनाइजिङ कमिटी यहाँको लोकल है सबै डक्टर्सहरू लगायत यहाँको डाइरेक्टर्सहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। क्या हुआ तेरा वादा वो कसम कांची है कांची कांची है कांची कहूँ का बोला है कोमल तिम्रो बदनमा तिम्रो आँखाले मेरो जीवनमा छोकर मेरो मन तो बेलुकाको खाना आइसकेको छ र आजको खानामा छ हाम्रोमा करेला, कोपी आलु, खाना, अचार। हेलो अर्नब, खाना खाँदैन अहिले? एकछिनमा खानुहुन्छ, उहाँ गेम खेल्नु हुँदैछ र यहाँ सबैलाई थालिसक्यो। आज 11 तारिक मन्डे अनि आज भर्खर 8:30मा उठाइ भयो र यहाँ अहिले चाहिँ बाहिर चाहिँ भजनहरू चलिरहेको छ अहिले। थाहा भएन यति साह्रो पेन कि मैले कसैलाई पनि भनिनँ है, निशा विचार डिस्टर्ब भनिनँ। भाउजूले थाहा पाएको छ क्या, अन्त त्यो उयो छ हटब्याग छ, त्यो तताएर दियो मलाई। त्योपछि चाहिँ हल्का यसो भुँडीमा राखेर सुतेको, हाफ एन आवर 1.5 आवर बादमा चाहिँ निको भएछ हौ, जाती भयो। सायद ग्यासले होला हौ। यहाँ भाइहरू पनि छ हो, यहाँ भित्रबाट बाँड्नु हुँदैछ। स्यान्डविच रहेछ, बनाना छ, टेस्टी टेस्टी। यहाँ भाइलाई दुध प्रोभाइड गरेको छ हो, जेम। उहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टर सर, जो अति नै आएर सबै बिमारीहरूलाई सोध्नुहुन्छ कस्तो छ के छ। यहाँ चेम्चेको एकदमै राम्रो मान्छे हुनुहुन्छ र एकदमै राम्रो काम गर्नुभएको छ र उहाँको पिपी सुटहरू यस्तो छ। हुन्छ, थ्याङ्क यू तपाईँलाई। हुन्छ, अरू जग्गाहरू अरू हामीले सुन्दैछौँ नि कस्तो दुःख छ अरे, अरू जग्गा पुरा दुःख छ अरे, त्यो मतलब बेडहरू छैन अरे। यहाँको गाउँलेहरूले, यहाँ चेम्चेको गाउँलेहरूले चाहिँ अफर गरेको छ यो दुधहरू। गाईको प्योर दुध हो नि। हजुर हजुर, एकदमै खुसी छ है। हजुर, यो त एकदमै यहाँ गाउँलेहरूले पनि गरेकै हो यो यस्तो गरेको राम्रो। यहाँको चेम्चेवासीलाई चाहिँ हाम्रो हृदयबाट नै धन्यवाद छ है, कृतज्ञता ज्ञापन गर्छौँ है। अहिले डक्टर आउनुभयो अनि हाम्रो यहाँ टेम्परेचरहरू नाप्नुभयो। यहाँ अर्को दैलोमा पनि डक्टरले, हजुर र डक्टर साहबले नाप्नु हुँदैछ टेम्परेचर अर्को जग्गामा पनि। हाम्रो पनि नापिसक्यो। फिभर डेली चेक हुन्छ है। अनि यहाँनिर हामीलाई के भन्छ भने कफहरू, चेस्ट पेनहरू केही त्यस्तो के भयो भने, भुँडीहरू दुख्यो भने हामीलाई इन्फर्म गरिहाल्नुहोस् भन्नुहुन्छ उहाँहरूले। उहाँ आउँछ आधी घन्टामा यहाँ आउनुहुन्छ, के प्रब्लम छ सोध्नुहुन्छ। एकदमै बेस्ट यहाँ क्वारेन्टाइन फेसिलिटी हजुर यहाँ चेम्चेमा चाहिँ यो छ है। र डक्टरहरू यसरी आउनुहुन्छ। हजुर, we do really appreciate them। हजुर हैन निशा के कसो हो एकदम। यहाँ हाम्रो विशाल निशाले अहिले बढाउनु हुँदैछ। डेली रुटिन हो हाम्रो होइन निशा यो? हजुर, साह्रै मैला अन्त छोडिदिनुहोस् न, पुरै अनि जाओस्। स्प्रे गरेर माथि है यो जम्मै डोरहरू स्प्रे गर्यो, यहाँ खिड्कीहरू स्प्रे गर्यो, बाहिर स्प्रे गर्यो। अनि म चाहिँ यहाँनिर अलिकति मेरो
एडिटिङ वर्क्सहरू गर्न थालेको छु आजदेखि अलिअलि गर्नु पऱ्यो भनेर र यहाँ बुबु बसिरहनु भएको छ गर्दै बसिरहनु भएको छ भाउजू नानी पनि यहाँ खेलिरहनु भएको छ अनि आजको दिन पनि हामीले यसरी बिताउँदै अब बितिसक्यो 12 काट्यो कि त बित्यो यो दिन मजा आयो आशामा छौँ अलिक राम्रो खालको खाना आउँछ कि भनेर भेराइटिज आउँछ हजुर यहाँ सबै आइपुगिसकेको छ अनि यहाँ अब थापेर खाइन्छ अहिले 7 बजेको छ अनि मेरो चाहिँ यहाँनिर अलिकति एडिटिङ काम गरिरहेको छु मैले यहाँनिर यिनीहरूको लागि फेरि यहाँ मेरो नानीहरू लाइनमा बसिसकेको छ लाइनबद्ध भएर हजुर यहाँ एकदम सोसियल डिस्टेन्सिङमा अब मान खानै पर्यो हो भेन्डी आलु अचार भाइलाई खुवाइदिनु हुँदैछ भाउजूले गुड मर्निङ एभ्रिवान आज 12 तारिक 12 मे 2020 अनि आज हामी यहाँ क्वारेन्टाइन चेम्चेमा भएको पनि 4 दिन भएको छ अनि अहिले उठ्नु बित्तिकै आज त यहाँनिर खाजा आएको छ ब्रेकफास्ट आजको ब्रेकफास्टमा हेर्नुहोस् एग छ बनाना छोला अनि वाइवा आज टाइम पास यो पनि छ र पुरी हेर्नुहोस् हो के भन्न चाहनुहुन्छ चेम्चेवासीलाई क्याटबाट दिनुभयो सबैजनालाई थ्याङ्क यू सो मच किनभने हामी यसरी बसिरहेको बेलामा अन्त सबैजनाले हामीलाई हेल्प गर्नुभयो हामीलाई सपोर्ट गर्नुभयो हामीलाई सजिलो भयो 14 दिन बिताउनु आज 4 दिन भइहाल्यो हजुर हजुर यसो सुन्छ मेरो कुरा सुन्छ मेरो इनोर एउटा छ नि सुन्दै रहेछ हिजोमा त बेला भनेको मैले हैन पुरी सब्जी पुरी आलु छोला आउँछ भनेर मैले भनेको थिएँ नि भनि भन्नु भयो तपाईँ पनि हाँस्नु भयो तर साँझ बिहान हेर्नु बिहान टक्कै आइगयो पुरी सब्जी खुसी लाग्यो नानीहरूको निम्ति सिनियर सिटिजनको लागि यहाँनिर अब कति अब न्युबोर्न बेबीहरू छ एकजना उनीहरूको लागि यहाँको डाक्टर साहबले अब ठिका जस्तै गरिदिएको रहेछ बहुत अब धन्यवाद छ उहाँलाई 24 आवर्स पानीको यहाँनिर प्रबन्ध छ एकदमै त्यो खुसीको कुरा 24 आवर्स फेरि हट एन्ड कोल्ड दुईटा पाइन्छ अर्णव राई 95.0 लास्ट वान विशाल राई 95.7 अहिले एउटा खुसीको कुरा डाक्टरले ल्याउनु भएको छ र त्यो खुसीको कुरा चाहिँ के हो यहाँ भाउजूकोबाट हामी सुनेछौँ अनि के रहेछ हौ भाउजू अहिले टेस्टको लागि आयो अरे हो किट्सहरू अब अन्त टेस्ट भएर माथि गभर्मेन्टसँग डिस्कस हुँदैछ अरे अब टेस्ट भएर छोड्ने कि नछोड्ने त्यो चाहिँ गभर्मेन्टले डिसिसन लिन्छ अरे अब हाम्रो टेस्ट चाहिँ हुन्छ अरे आज नभए भोलितिर हुन्छ भन्नुहुँदैछ र यो आलमन्ड र यो काजु छ यो हामीलाई डेली खान्छ यो भाउजूले हामीलाई दिनुहुन्छ तर छ अहिले सबैजना नि छ यो अहिले फेरि एडप्ट गरेर यो नेस्केफे क्या कफी पाउँछ रहेछ यसो जाडोमा खानु चाहिँ तपाईँहरूले भनेर दिएको नि छ ए हजुर यो पनि डाइरेक्टर साहबकै थ्रु होला यसो उहाँकै थ्रुबाट हजुर सर कफी पाएँ हजुर उता इम्युनिटी सिस्टम हजुर बढाउँछ हजुर दिएको छ यहाँ हुन्छ भाउजू थ्याङ्क यू यो हाम्रो क्वारेन्टाइन सेन्टरको स्टाफबाट र आज त हाम्रो यहाँ आइपिआरबाट म्याडमहरू दुईजना आउनुभएको छ र आज पनि यो अस्तिको जस्ता त आज पनि हामी यहाँ मेरो भाइहरू यहाँ स्टाफ आरबी र मेरो यहाँ छोजाङ भाइले तपाईँहरूलाई केवटा सुनौलो गीत मनोरञ्जनको लागि तपाईँहरूलाई यहाँ कोसिस गरिरहेछ यतै पनि छ सबैजना माथि हेरेर माथि पनि पुरा बसिरहेको छ
तपाईँले डिस्टेन्स अलिकति मेन्टेन गरिदिनुहोस्, इन्जोय पनि गर्नुहोस्, फेरि हामीलाई भनाइ खाने काम चाहिँ नगरिदिनुहोस् ल। डिस्टेन्स चाहिँ मेन्टेन गरिदिनुहोस्। आरबी भाइ दुईजनाले गीत गाएको चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ। नरिसाउन मलाई फकाउन आउँदैन भन्ने चाहिँ पुरा मन पर्यो। हजुर ओम्बिकुम विष्टको जुन गाए नि भाइले बोल चाहिँ थाहा हुँदैन मलाई, ऋतुहरूमा भन्ने त्यो चाहिँ फेभरेट सङ पनि हो। उहिले उहिले सुनिन्थ्यो, अहिले अब अचानक सुन्नु पाउँदा अति नै खुसी लाग्यो मलाई नि चाहिँ। यो टाइम चाहिँ अचानक हामी प्रोग्राम हेर्दै थियौँ है, अचानक कहाँबाट क्या तपाईँको अब हामी आनन्द लिँदै थियौँ होइन नि चाहिँ अचानक त्यो कहाँबाट एम्बुस तरिकाले भित्र पस्दैछ। कसैले देखिने छ देख्दाखेरि अब मेरो मिसेसले देखेछ हो। त्यहाँदेखि चाहिँ यसलाई अब यो एनिमिजलाई चाहिँ अब कसरी मार्नुपर्ने भनेर चाहिँ ट्राई दियो क्या हो। ट्राई गर्दा मेसीले झप्पुँदैछ, झप्पुँदैपछि त्यो अलिकति बेहोस भएछ क्या। बेहोस भएर बिचरा फेरि हाम्रो विशाल निशाले यसो खोज्दै जाँदाखेरि त्यहाँ यो बाल्टीमा त्यो जगमा देखेछ। त्यसलाई चाहिँ फेरि अति अब होसियारीसँग है त्यसलाई पनि हानि नहोस् भनेर चाहिँ फेरि बाहिर लगेर खिड्कीबाट फ्याँकियो है, बाहिर गयो। त्यसलाई मारियो न हामीले, त्यो जुन आगन्तुक थियो नि एम्बुसमा आएको त्यो यसलाई हामीले मारियो न क्या। मार्नु पनि हाम्रो अधिकार छैन, कसैको ज्यान लिनु होइन। त्यसले गर्दा त्यसलाई सट्टै निकालेर बाहिर फ्याँकियो। एकदम भित्र पस्ने ट्राईमा छ, एकदम कोसिस चाहिँ जारी छ उसको, तर अब भित्र पस्नु सक्दैन। हामीले सबै खिड्की बन्द गरेर हामी चाहिँ सिलगढी गएको थियो दिदीकोमा, अनि त्यही सिलगढी दिदीकोमा पुग्यो। त्यहाँबाट एकदम लकडाउनबाट एकदम पुरा रेस्ट अहिलेसम्म रेस्टमै छु। कति महिना जस्तो भयो आजसम्म? 2 महिना समथिङ। र दिदीकोमा गएको यसरी फसेको? एक्चुअली मेरो छुट्टी थियो कलेजको, अनि फुलले बोलाउनु भएको थियो, त्यही कारण गएको थियो। 2 महिना बस्छु नि। 2 महिना फस्यो है। तेजराम राईको तपाईँको अहिले 8 PM मा तपाईँको जुन चाहिँ टेम्परेचर छ 96.9 पाण्डव राई, यसको चाहिँ 93.8 गरेर यसलाई मैले अब कभर गरेर भोलिको लागि राखेँ। हिरो यहाँ पर छ नि, यहाँनिर पर यहाँनिर खिड्कीको छेउमा त्यहाँ चाहिँ नेट चल्छ अरे हो, घरिघरि चल्छ अरे हो। शान्तिसँग सुतिरहेको छ। यो चाहिँ एउटा के बुझाउँछ भनेदेखि अब नानीहरू चाहिँ भगवान् भन्छ नि त्यस्तै क्या। कति अब उसले माया पनि बाँडिरहेको छ, कसैले रुवाउँछ, कसैले हँसाउँछ बेला बेलामा क्या निजा। क्वारेन्टाइन लाइफमा उसले अब कसैलाई पनि टेन्सनमा हालेको छैन है निजा, किनभने बिमार भइदिएको छैन। उयो पनि खुसी लाग्यो निजा। आधी घन्टाको रेस्ट भएर चाहिँ अब फेरि यहाँ डिनरतर्फ लागेको छौँ हामी। एकदमै यहाँनिर हामी सबैजना यहाँ आइसकेको छ लाइनमा। पछाडि पनि सबै छ र यस्तै जिन्दगी, क्वारेन्टाइनको जिन्दगी आज चलिरहेको छ। अब बेड टाइममा यहाँ दुध खाइ हुँदैछ आज। अघि बुबुले मार्नु हुँदैन सबै भन्दै थियो, अहिले बुबुले फ्लाइङ दिँदै सबै नि के देखाउने रे भाइले, के देखाउने? आज 13 तारिक 5/2020 र भर्खर उठ्यो र ड्याडीसँग गफसफ गरेँ, निगम दाजुहरूसँग तल सिलगढीमा गफसफ गरेर तातो पानी लिँदैछौँ हामी यहाँनिर। एउटा एग, पिकल्स, अनि टुडे इज वी गट 1 एप्पल अल्सो है।
टेस्टिङ किट आएछ यहाँ पछाडि डक्टरहरू हुनुहुन्छ हेर्नुहोस् उहाँहरूले डिटेल्स लिनुहुँदैछ र किट आयो भन्दैछ उहाँहरूले र हाम्रो टेस्टहरू यहीँ हुने रहेछ र पर्सिसम्म रिजल्ट आएर पर्सि चाहिँ हाम्रो छुट्टी हुन्छ मतलब लकडाउनमा चाहिँ फेरि फस्नु भयो किर्नेमा गएको थिएँ तपाईँको पूजाको लागि गएको थिएँ पूजा सकेर चाहिँ बेलुका छिर्नै पाइनँ म चाहिँ सिक्किम अन्त 5 घन्टाभित्रमा चाहिँ छिर्न पाइनँ घर त ती तपाईँको ती वारिपारि हो नि त ए पण्डित बाजे पनि छ भनेछ त्यो दुध दिने मान्छे चाहिँ बाजे हेरिबसेछ हो अब यहाँ हामीभन्दा यङ छ फेरि उहाँ हो उहाँ रहेछ लास्टमा हो च्यवनप्रास कि नि छ एउटा अब च्यवनप्रास यो लिनाले चाहिँ यो अब वन्स अ डे लियो भने चाहिँ दुधसँग एक्चुली चाहिँ लिनुपर्ने होइन यसको चाहिँ इम्युनिटी बुस्टिङ क्या बुस्टिङ हुन्छ इम्युनिटी सिस्टम चाहिँ एकदमै राम्रो गर्छ मिसाइलले चाहिँ यो च्यवनप्रासले तपाईँहरूको सानो र इन्टरटेनमेन्टको लागि हामीले यो सेन्टरको इन्टायर स्टाफबाट हामीले एउटा सानो गेम लिएर आएको छ तपाईँलाई यो गेमको नाम हो लकी ड्र तपाईँ भन्नुहोस् 62 होइन नम्बर 1 सरी 64 सर 64 सरी फेरि भन्नुहोस् तपाईँको 30 ओके सेकेन्ड प्राइज प्राइजहरू ल थ्याङ्क यू तपाईँको अरे यता सेकेन्ड प्राइज थाप्यो मैले सेकेन्ड प्राइज पाएँ कङ्ग्रेचुलेसन है तपाईँलाई फर्स्ट प्राइज दिनुभयो यहाँ हाम्रो बुबुले बुबु लकी पैसा Thank you. My first prize. Thank you. Thank you, brother. Congratulations. Thank you, brother. कतिको खुसी लागिरहेछ बुबु फर्स्ट प्राइज पाएर Very happy. फर्स्ट प्राइज फ्रम दिस रुम we won from this room 2 prize पाए फर्स्ट एन्ड सेकेन्ड प्राइज हामीले पायौँ यहाँनिर ट्युबहरू भयो है यो सुगर फ्री चिनीहरू सबै यहाँनिर अब इन्स्टिट्युसनबाट नै हामीलाई प्रोभाइड गरेको हामीले केही लिएको छैन है त्यही मुरै लिएको थियौँ बुबु तपाईँले टु बी फिनिश थियो है बिस्कुटहरू थियो त्यो फिनिश त भइगएको थियो है खाली छैन इन्स्टिट्युसनबाट एकदमै राम्रो हामीलाई प्रोभाइड छ है सबै कुराहरूको देखरेख भइरहेछ खुसीको कुरा है अब लाइक अब होम अवे फ्रम होम क्या त्यस्तो भएर लागिरहेको छ लोन्ली फिल चाहिँ गराएन है कस्तो छ कोभिड-19 सुनेर र तपाईँहरूले त निकै कुरा एक्सपिरियन्स गर्नुभयो है कस्तो भयो तपाईँहरूलाई मेन्टल हेल्थ के छ त्यस्तो एङ्जाइटी प्यानिकहरू त गर्नु भएन होला खिड्कीबाट भागिदिएर पुलिसलाई चोप युपी हजुर अन्त हजुर हजुर सर अहिले ठिकै भएको छ गाउँदै घुम्दैछु हजुर हजुर हुन्छ सर हुन्छ ल थ्याङ्क यू अहिले लन्च दिउँसोको लन्चमा तपाईँले र यो एजी चर्चले हामीलाई दिनुभएको है अब हेर्नुहोस् यसलाई हामी उयो गरौँ खोलौँ के रहेछ आलुदम मजाले प्याक गरेको रहेछ वाटर बोतल वाटर क्युट हजुर 1 banana and सेलरोटी 1 2 3 4 5 5वटा सेलरोटी एन्ड नुन पनि रहेछ क्या हो भित्र ए नुन पनि रहेछ according to taste. Thank you Tamthang AG Churchलाई
हामीलाई सम्झिदिनु भएकोमा। क्वारेन्टाइनको टाइममा अलिकति अब यसलाई साइडमा राखेर अलिकति वाट्स इन माई ड्रवर भनेर म तपाईँलाई देखाउने छु के चाहिँ अब हेरौँ अब के रहेछ मेरो ड्रवरमा। अनि हामीले पाएको ड्रवर यो छ है यहाँ हो यहाँ मेन चिज यहाँ छ चाहिने एकदमै चाहिने यो यहाँ एउटा प्याज पनि रहेछ अघि पाएको यो सानो बोतल छ यो सिलगढीबाटै लिएर आएको पानी खाने के भनेर यतिकै छ यो पेन छ अच्छा यो यहाँ छ यो ड्याडको गाडीको चाबी मलाई दिइरहेको छ मेरो चाबी चाहिँ ड्याडीले राख्नुभयो गाडी चाबी र उहाँको हजुर त्यसो गरे हजुर अन्त त्यहाँदेखि यहाँ चार्जरहरू छ है चार्जर छ यो हेडफोन छ हजुर हेडफोन छ ल्यापटप त यहाँ भुइँमै छ यो पनि अब अहिलेको एकदम अहिलेको समयमा चाहिँ दिस इज ह्याभ मस्ट गियर यो बिना चाहिँ तपाईँ कहीँ जानु पाएन हो हामीले यो लाएन नि यहाँ त खाना पनि पाएन यो छ वालेट छ वालेट विथ नो मनी होला सायद अलिअलि छ नो है त्यस्तो बेसी छैन त्यहाँदेखि अन्त यहाँ एउटा पेपर यो के को पेपर हो ब्रस छ यो बिचरा आइआरबी भाइले अस्ति मलाई गिफ्ट दिएको मैले उताबाट ल्याइनँ उहाँले यहीँ किनेर मलाई दिनुभयो पैसा पनि थाप्न मान्नु भएन यो छ यो मैले सिलगढीमा किनेको यो के भन्छ यसलाई सेल्फी स्टिक ओन्ली 50 रुपिस तर काम भन्ने यसले एकदम दामी गर्दछ त्यहाँदेखि यो बेला बेला यो लगाउँछु घाममा जानु पऱ्यो भने लगाउँछु यो सन प्रोटेक्सनको लागि FPF 31 नाम त के हो बुबु यो के हो यो हजुर डक्टरले दिएको यो लाउँछु मेरो त्यो चाया पुरा निस्केको छ कि अन्त घाममा डर्छ भनेर यो चाहिँ हो त अहिले लगाइरहेको छैन अस्ति हामीलाई क्यान्डल प्रोभाइड गरेको छ त्यहाँदेखि अन्त यो क्याप है जो घामलाई पनि बाँचाउँछ त्यो रहेछ मेरोमा छ अनि राइटिङ प्याड छ यसमा के लेखेको छ अब यो अलिअलि यो हिजो अस्ति अनलाइन टिचिङ गर्दाखेरि सिलगढीमा बस्दाखेरि त्यति बेला पोइमहरू लेखेको क्लास 9 को यो एड्रेसहरू लेखेको त्यस्तो छ अनि यहाँभित्र नि यो दबाई छ यो भ्यासोग्रेन हो यो माइग्रेनको दबाई एकदम राम्रो दबाई हो भ्यासोग्रेनको मेरो लागि चाहिँ र यो दबाई चाहिँ जब दुख्छ त्यति बेला चाहिँ खान्छु है त्यो दबाई हो र यो हामीले ज्यादा से ज्यादा 2टासम्म चाहिँ खान सक्छ यो दबाई त्यहाँ बेसी खानु हुँदैन र जस्तै दुखेको पनि यसले जाती हुन्छ अन्त माइग्रेन पुरा दुखेपछि यो खान्छु त्यहाँदेखि मेरोमा चाहिँ यो वाच छ जिसक यो चाहिँ मलाई जेठुले ल्याइदिएको आज्ञाले थ्याङ्क यू आज्ञा तपाईँले हेर्दै हुनुहुन्छ भने र अझै के ल्याइदिनुहोस् मलाई एकदमै तपाईँलाई थ्याङ्क यू हुन्छ अन्त उताबाट फरेनबाटै ल्याइदिएको यो हजुर यो अमेरिकाबाट ल्याइदिएको उसले युएसएबाट ल्याइदिएको अन्त आज ल्याइदियो अन्त म त अब के थ्याङ्क यू भन्दै बस्छु यो झन्डु बाम यो पनि मस्ट ह्याप हो यो मेरो लागि यो टाउको दुखेपछि यो दल्छु निधारतिर यसो आराम हुन्छ आँखा पोल्छ मजा आउँछ निद्रा आउँछ अनि यो सानो क्युट ब्याग छ यो ब्यागभित्र चाहिँ मेरो के छ नि यो बहिनीले गिफ्ट गरेको मलाई मेरो बहिनीले र तैँले पनि हेर्दैछस् भने थ्याङ्क यू तँलाई फेरि पनि वान सेकेन्ड अनि सिलगढीबाट ल्याइदिएको र यहाँभित्र मैले राखेको छु यो SD कार्डहरू छ क्यामेराको कार्डहरू छ है र यसरी राखेको छु क्यामेरा मेरोमा छैन तर SD कार्ड चाहिँ त्यो ब्यागमा थियो त्यसलाई पठाइदिएछ यति चाहिँ छ टेढे मेढे रहेछ यो चाहिँ गाउँकोहरूले पठाइदिनु भएको अरे हामीले बस लिन आएको छौँ हामी यहाँ एकदम रेडी भएछ तर आज लाइन छैन आज साथीहरू कोही ढिलो भएछ चाल पाएन क्या सुतेछ बेसी जाडोले भेराइटी चेन्ज गरेकै खाना त पास्ता बनाना 95.2 रहेछ हजुर भाउजूको रहेछ 96.7 है आजको आज त हाम्रो रुममा अलिकति आज हल्का रमाइलो भइरहेको छ यहाँ सोसियल डिस्टेन्सिङमा मेन्टेन छ गफ हुँदैछ यो त हिस्ट्री हो नि हिस्ट्री तपाईँहरूले पनि हेर्नु सक्छ युट्युबमा जान्छ यो सबै हजुर
जतिजना हुनुहुन्छ उहाँलाई चाहिँ पोजिटिभ केस चाहिँ नहोस् है। जस्तै अब मेन इन्कम सोर्स अफ सिक्किममै टुरिज्मपट्टि नै छ भने त अब यो भाइरसले चाहिँ सबैलाई बर्बाद। टेस्ट गरेर आइसक्यो है। उहाँ हाम्रो डिस्टेन्स मेन्टेन पुरा गर्दैछौँ हामीले। अनि र अब सलाइभा टेस्टहरू के हुने रहेछ के गर्छ भाइ नाकमा हजुर गुदगुदी हुन्छ नानी यहाँ भाइ बहिनीको नानी छ सानो हेलो जाउँ यहाँ बुबुहरू पछाडि हुनुहुन्छ भाउजू आर्यन अर्नव हजुर हजुर कस्तो मजाको फिल भयो खुल्ला है चरा जस्तो फिल भयो मेरो त यो पनि चुच्चो चरा जस्तै छ त्यस्तै फिल भयो मलाई मजा खुल्ला अनि यहाँ माथि क्लाइम्बिङ टावर यहाँ छ र चेम्चे इट्स अ ब्युटिफुल अहिले अलिकति धुम्म लागेको छ र मात्रै हामीले केही देख्न सकेको छैन नभए यहाँ डाँडा काँडा एकदम राम्रो देख्ने हो टेम्परेचर नपाई हुन्छ यहाँनिर डक्टरहरूले टेम्परेचर नाप्नु हुँदैछ मेरो अलिकति माइग्रेन चाहिँ छ अरू त छैन हजुर हुन्छ थ्याङ्क यू टेस्ट गरिसक्यो यो नाकमा चाहिँ यस्तो डरलाग्दो उयो हाल्छ हो हालेर चाहिँ त्यो टेस्ट चाहिँ नाकमा हालेर चाहिँ त्यो निकाल्छ अन्त त्यो चाहिँ टेस्ट ट्युबमा हाल्दो रहेछ नानी रुयो है पुरा है कस्तो भयो तिमीलाई बहिनीलाई यता भाइलाई कस्तो भयो भाइ हो र है भित्रै लाग्यो होला नि त तिम्रो त सिङ्गा माथि छ त्यही त पहिला चाहिँ निकै भयङ्कर भएको थियो नि गएर त्यो जब टेस्ट किट क्या खाँदाखेरि एकताल त सिरिजङ क्या सहेर बसिने छ सहेर बस्यो नेक्स्ट हाल्दा एकदमै क्या हो लास्टमा सकिसकेपछि त इजी नै लाग्छ फर्स्ट टाइम हुँदा चाहिँ इन्सर्ट गर्दा त मर्नु भएको नि भित्रबाट निकाल्दो रहेछ नि त फेरि त्यसको सलाइभा पनि टुप्पै माथि नै पुऱ्याउँदो रहेछ नि त यसको आज बल्ल बल्ल बाहिर निस्केको कति पुरो कैदी जस्तो भित्र बसिरहेको थियो पिन्जडाभित्र हो तर आज टेस्ट यो कोभिड-19 को टेस्ट गर्नु माथि निकालेको खुसी छन् खुसी छ अलिकति सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर कुदिन्छ हजुर मलाई मनभित्रबाट खुसी छ हजुर इट्स अ ग्रेट टाइम हो नि हजुर बेसिक ट्रेनिङ यहाँ हुन्छ नि सर हजुर यो प्लेसमा होइन तपाईँले भन्नुभएको यो होइन हजुर दिनमा यतिकै छोडिदिए त राम्रो हुन्थ्यो नि होला है अब बस्नुपर्छ फेरि 3-4 दिन अहिले लन्चको लागि हामी फेरि लाइनमा बसिरहेको छौँ यहाँनिर अनि अझै भेजको लाइन यता छ यहाँ नन भेज यो लाइन छ अनि भेजको लाइन चाहिँ यहाँनिर
सेकेन्ड फ्लोरमा अब यहाँ पनि राम्रो खिड्की छ। यहाँ चाहिँ क्वारेन्टाइन सेन्टर सेकेन्ड फ्लोर सेकेन्ड फ्लोर हो। मजाको हल रहेछ नि यहाँ त। यहाँ ठुलो हल छ। यहाँनिर अब गफसपहरू हो सबै गर्न सकिहाल्छ हामी। रिफ्रेस रुम गऱ्यो यहाँ पढाइसँग छ यो। र अब यहाँ पनि हामी तल गयो भने तल अर्को फ्लोर छ। This is last ground floor. सारा चिसो रहेछ नि माथि। यहाँ चाहिँ यसरी लारेको यहाँ सबै रुममा मान्छेहरू छ सुतिरहेको छ। कति टोइलेट जाँदैछ वासरुमहरू रहेछ। त्यस्तै छ हाम्रो क्वारेन्टाइन सेन्टरको है लिभिङ गर्दै आएको क्वारेन्टाइन सेन्टर छ। आजको फेरि चिया आइपुग्यो दिउँसोको चाय एन्ड बिस्किट। मनपसन्द लाइट डिनर रोटी बैगुन दाल अनि आज 15 तारिक र यहाँ ब्रेकफास्टको लागि हामी लाइन लागिरहेको छौँ। भेज र नन भेज यहाँ पहिला भेजलाई त्यहाँदेखि मात्रै नन भेजलाई भन्छ र यहाँ नन भेजको लाइनमा म यहाँ बसिरहेको छु। र पछाडि यहाँ भाइहरू पनि आइपुगिसक्यो। यहाँ सबैजना छौँ हामी अब खानेछौँ मजाले। आज चाहिँ भोक लागेको छ। भोक लागेको छ फेरि दिन पनि खाने खालको छ नि त भाइको है। बसेर मात्रै हुँदैन रुम सफा राख्नुपर्छ स्वच्छ राख्नुपर्छ अनि स्वस्थ हुनुपर्छ भन्ने मेसेज बुबुले यस कार्यबाट दिइरहेको छ। हजुर साह्रो परेपछि मान्छेले प्रणाली पनि थाम्दैन भन्ने कुरा भाइ हजुर दिदी हो कि के होला भन्नुहोस् न। खैनी ल्याइदिनु सक्नुहुन्छ भनिदियो नि सर। यो त अचम्म घटना भयो नि त। अचम्म भयो त हिजो त त्यो अन्डा र के मिक्स हुने नहुने भन्ने कुरा क्या। केरा खाँदिन अन्डाले छुयो हो तर आज त अन्त खैनी मगाइने हो नि। अन्त मैले सोधेँ ए आर्नब चाहिँ अब त्यत्तिकै ऊ काखमा सानो नानी भर्खर 1 वर्ष पुगेको नानी काखमा ऊ बुबु खान खोज्दैछ। फेसिलिटी क्वारेन्टाइन डिस्चार्ज सर्टिफिकेट भन्दो रहेछ नि सर। डिस्चार्ज सर्टिफिकेट यस हजुर यो भरि राख्यो भोलि या पर्सि रिजल्ट आउँदो रहेछ है। इफ यु गेट नेगेटिभ वी हैव टु सबमिट one to them है। we have to get one then we will be discharged if it comes negative detect negative हो। र हाम्रो यो फर्ममा चाहिँ के रहेछ भन्दा यो मेरो आफ्नो भर्यो है। गभर्मेन्ट अफ सिक्किम अफिस अफ द डिस्ट्रिक्ट कलेक्टर साउथ सिक्किम नाम चाहिँ फेसिलिटी क्वारेन्टाइन डिस्चार्ज सर्टिफिकेट छ। नेम अफ फेसिलिटी क्वारेन्टाइन IHCAE चाहिँ साउथ सिक्किम। स्क्रिनिङ आइडी नम्बर जुन चाहिँ हामीले स्क्रिनिङ पाउँछौँ नेम भयो मेरो है। अराइभ फ्रम DACS सिलिगुडी वेस्ट बेङ्गाल। डेट अफ कोभिड हिजो यस्टरडे 14। होम एड्रेस भयो तिनजी नाम चाहिँ साउथ सिक्किम। GPU बुमटार सलेबुङ। नेम अफ पञ्चायत प्रेमशिला राई। उहाँको फोन नम्बर नेम अफ PHC कामराङ। सोमनाथज्यू आउनु भएको छ अनि हामी उहाँसँग रमाइलो गफहरू केही पलहरू बिताइरहेको छौँ र यस्तै छ। अब तपाईँले भर्नुभयो फर्म? ए हजुर क्विज कम्पिटिसन र यहाँ क्विज कम्पिटिसनको लागि हाम्रो यहाँ भाउजू रेडी छ। हजुर तुमलुङ यो जुन तपाईँ कन्टेन्ट सेन्टर बस्नु भएको छ उहाँको इन्चार्ज
काजी काजी शेर्पा काजी शेर्पा छोलामु नायल रिभर पाल्देन ठोन्डुप नामगेल दुब्दी मोनास्ट्री यस Desmond Ryder, Vishal Ryder, room number 5, the highest score of this each is र यहाँ अब फर्स्ट प्राइजको के छ खोइ कङ्ग्रेचुलेसन दिनु नि हामीलाई थ्याङ्क यू थ्याङ्क यू First prize we are taking. राजु यो फर्स्ट प्राइज चाहिँ हेर्नुहोस् यहाँनिर है टेढेमेढे चिप्स है व्हाइट सुगर क्युब्स है वाई दिस क्याडबरी दिस आर अल द फर्स्ट प्राइजेस अफ टुडेज क्विज आफ्टर क्विज चाहिँ लन्चको लागि आएको छौँ यहाँनिर अन्त यहाँ खाली प्लेट खाली पेला अन्त सब्जी लिएर आएको छौँ आज चाहिँ अलिक लास्ट फास्ट निस्केको छैन पछाडि भाउजू छ हाम्रो अहमद राई हु इज टु क्युट अनि हेर टु क्युट लिटल मङ्की र आज हाम्रोमा सोमनाथ पण्डितजी आउनुभएको थियो अघि पनि गफ गर्न के आउनुभएको थियो वार्निङ पाएँ आज बाहिरबाट तपाईँ आफ्नै रुममा जानुहोस् बस्नुहोस् नआउनुहोस् नभए चाहिँ तपाईँको दिन 0बाट स्टार्ट हुन्छ भनेको थियो अघि टुप्पी ठाडो परेर लागिहाल्यो उहाँ चाहिँ सिलङबाट आउनु भएको रहेछ गुड मर्निङ अल आज 16 तारिक स्याटरडे नेट पनि चल्दैन र अहिले बिहानको नास्ता यस्तो छ ब्रेकफास्ट विशालको 94.8 अर्णवको 94.7 167/96 देखो त तिम्रो ट्याटो देखो त तपाईँको दामी छ हाम्रो त कहाँ हो यो राम्रो छ नि अलिकति डिटेल कसले बनाइदिएको रे यो चाहिँ मेरो साथीले बनाइदिएको हो भिडियोम्यान यसको विषयमा अलिक भन्दै हो नि तिम्रो ट्याटोको बारेमा यसको बारेमा भन त भन न के भन र के हुन्छ 16 तारिकको डिनर बजाउन आँटेको छौँ अनि यहाँनिर छ आजको डिनरमा यस्तो छ कट एन्ड पेस्ट सिकिसक्यो उसले यहाँ टाइल्सहरू लेख्नु सिकिसक्यो है अन्त हि इज भेरी स्मार्ट अल्सो स्मार्ट पनि छ इन्टेलिजेन्ट पनि थियो ह्यान्डसम पनि छ तर ठुस ठुस चाहिँ छोडी बसेर भयो त है गनाउने
अन्त यहाँनिर एडिट गर्दैछ र तपाईँहरू पनि यस्तै फ्री टाइममा मैले यो सिम्पल भिडियो आफ्नो भिभो फोन पुरानो भिभो फोन यो 2000 कहिले किनेको भने 14 तिर किनेको फोन हो यही फोनको भिडियो तपाईँले अहिले हेर्दै हुनुहुन्छ अनि एडिटिङको लागि सिम्पल फिल्मोरा एप्स र यस्तो नानीहरूले पनि सक्छ अनि तपाईँहरूले पनि सक्नुहुन्छ यदि गर्नुहुन्छ भने चाहिँ 97.5 morning. Arnav Rai, evening 95.7. पहिला हामी यो भमरा आउँदाखेरि हाम्रो पनि के उयो हुन्थ्यो तपाईहरुलाई के गुड न्यूज चिठी आयो भन्थ्यौ हो कसको चिठी आउँछ भन्थे साँच्चै आउँथ्यो नि त हजुर गुड साइनको त गुड साइन है ना के खबर आउँछ गुड साइन खबर आउँछ तिमीले देखेको भमरा अरु टाइपको चाहिँ देखेको मौरीहरु चाहिँ देखेको बीहरु चाहिँ यसलाई बम्बल बी भन्छ बम्बल बी इंग्लिशबाट देखेको छैन है बिचारा यस्तो भमराहरू केहरू अहिले विलुप्त हुँदै जाँदैछ इन्डेन्जर्ड स्पेसिस यिनीहरू हराउँदै जाँदैछ हामीले जति सक्दो यसलाई जोगाएर राख्नुपर्छ मार्नु हुँदैन पहिला हामीले याद थियो सुन किरा सुनकै जस्तो किरा हुन्थ्यो अहिलेको नानीले त्यो देखेको छ कि छैन है भाउजू त्यहाँदेखि त्यो तेल दिने किरा क्या तेल किरा हातमा यसो गरेर क्या तेल किरा मलाई तेल दे न भन्थ्यो नि हौ त्यो कान्छी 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 भन्दा त्यो कान्छी औँलामा बस्ने त्योहरू हौ त्यस्तो किराहरू मतलब सानो सानो इन्सेक्ट्सहरू थियो 18 तारिक मन्डे अनि भर्खर उठाइ भएको यहाँ ब्रेकफास्ट भनेर मात्रै उठाइ भयो अनि त्यहाँदेखि आजको ब्रेकफास्टमा चाहिँ के छ भने अब मुख पनि धोइ भएको छ ब्रस पनि गराइ भएको छैन अब एकैचोटि खाएर मात्रै ब्रस एकैचोटि हुन्छ हो अनि यहाँ छ आजको पास्ता छ बनाना छ टी आउँदैछ टेम्परेचर चेक आज आउँछ होला है कन्फर्म खै त माथिबाट पठाउँदै छैन के हो हजुर हेर्नुस् दैलो अच्छा ए जियो भएको जस्तो हुन्छ अनलाइन डिप्रेसिभ एकदम थाकिएको जस्तो छैन है तपाईँहरू पानी गर्नु भएको छैन कोभिड-19 भन्ने बित्तिकै अहिले टेस्टी पाएको छौँ हामीले भेराइटिज थुप्रो छ हेर्नुहोस् है आज दही पठाएको छ गाउँलेले यहाँ चेम्चेवासीहरूले दही पठाउनु भएको छ यो चाहिँ बाहिरको पोर्सन बाहिरको यो चाहिँ बाहिर हामी खाना यहाँनिर थाप्ने ठाउँ क्या जहिले पनि यहाँ थाप्छौँ यहाँ जहिले पनि यस्तो ताला देख्नु हुँदैछ यसरी ताला लक्ड हुन्छ यहाँनिर आज 18 तारिकको भोजन डिनर गर्न लागिरहेको छु अनि आजको डिनरमा के छ उहाँ सेनिटाइज गरेर पनि जानुभयो अब धेरै लामो भन्दा अब क्विज सुरु गर्न चाहन्छु अल आर रेडी रेडी कम पर्सनल अकाउन्ट नम्बर भनि खेन पर्मनेन्ट अकाउन्ट आइटीएस रेडीको किरण मेदी को सबैभन्दा सानो डिस्ट्रिक्ट कुन चाहिँ हो सब डिस्ट्रिक्ट कसले भन्नुभयो नम्बर 5 9 करेक्ट आन्सर थ्यांक यू Thank you. First prize. Yes, man. Yeah. Okay. Very nice भन्दै थिएन कहाँनिर नि
कङ्ग्रेचुलेसन। त्यसमा फर्स्ट प्राइजमा रहेछ तपाईँको व्हाइट सुगर है क्युब रहेछ देन आफ्टर म्यारी बिस्किट मैले भन्दै थिएँ बिहान क्या पठाएको थिएँ देन आफ्टर वी डु हेभ 3 numbers of YY है देन आफ्टर lots of what to say this thing bananas है 1 piece of this one apple है and we do have this thing you know this program list of training program of है CMC Indian Himalayan Center for Adventure and Ecotourism program list we do got है then after this is programs and all then after calendar is also this is a beautiful calendar yes you know ISCAE you know सुपर आयो नि सुपर बर्बन आयो नि बर्बनहरू आयो नि छ हो अरे हो के खाने तिमी बेस छैन हौ ए रहेछ कि हजुर रिपोर्ट आइपुगेछ र रिपोर्ट पोजिटिभ नेगेटिभ सबैको एकदम एक्साइटमेन्ट होइन 3 मन्थको बादमा घर जाँदैछु एन्ड घरमा जानु पाएपछि त्यति नै इनफ हो मजा आएर यता बहिनीलाई राम्रो लागिरहेको छ यता मलाई धेरै खुसी लागिरहेको छ हो 3 महिनाको बाद घर जानु पाउँदैछु होइन एक्साइटेड छु भोलि चाहिँ गाडी कतिखेर आउँछ त्यही भइरहेको छ गाडी भन्यो हजुर दामी छ एकदम कस्तो भन्दा नि पिन्जराबाट निक्लेको चरा जस्तै भइरहेको छ फ्यामिली छोडेर जानु पर्दा अलिकति भए नि मन हुन्छ नि अब कस्तो हुँदो रहेछ यत्रो दिन त हामी सँगै बस्यो होइन एउटा एज अ फ्यामिली जस्तो भएर बस्यो त्यही छ अब सबैजना अब गएपछि आफ्नो आफ्नो धुनमा हुन्छ होइन तर पनि हामी चाहिँ अब म चाहिँ के भन्छ नि एउटा रिलेसन राम्रो बन्यो क्वारेन्टाइनले गर्दा एकदम खुसीको फिल भइरहेको छ नि मलाई एकदम कतिखेर घर पुग्नु भइरहेको छ राम्रो लागिरहेको छ सबैको राम्रो रिपोर्ट आयो र यहाँ छ साथीभाइहरू यहाँ हुनुहुन्छ गान्तोकबाट होइन तार्कु है अन्त यहाँ सबै यहाँनिर हुनुहुन्छ यहाँ हामी फेरि भेट्छौँ यहाँ तार्कु हामी सबै क्वारेन्टाइन यहाँ उहाँ हुनुहुन्छ राबङला है राबङलादेखि र यसरी हामी बसेको छौँ अब भोलि छुट्ने बेला भएको छ अनि हामी अब के भन्नु यहाँबाट जान्छौँ हामी खुसी छौँ सबैजना है खुसी छौँ नि हामी सबै गुड मर्निङ एभ्रिवान र आज 20 तारिक अनि आज घर जाने दिन र हामी सबै रेडी भइसक्यौँ हाम्रो गुरुजीको यहाँ आगमन भइसकेको छ यहाँ अहिले भर्खरै 20 तारिक वेडनेसडे अनि 9 बज्न लागिसक्यो र आजको हाम्रो लास्ट ब्रेकफास्ट इन चेम्चे IHCAE र यो बादमा हाम्रो ब्रेकफास्ट हुन्छ आफ्नै घरमा र आजको ब्रेकफास्ट यो छ एग्स हामीले जानुभन्दा अगाडि आफ्नो रुमहरू पनि चटकचिटिक पारिसकेका छौँ अनि यहाँ हेर्नुहोस् रुमहरू हाम्रो यहाँनिर हस्टेल वार्डन छिवाङ शेर्पाज्यू आइपुग्नु भएको छ
उहाँ पुरा चेकिङमा अब चेकिङमा हुन्छ उहाँ है हेर्नुहोस् है कति एक्साइटेड भइसक्यो बेला है रोल नम्बर बनाएकै छैन अलिकति बेकार भयो उहाँ भाइ चाहिँ एकदम मजाको हुनुहुन्छ स्वर चाहिँ एकदम फाइन भोइस ओके थ्याङ्क यू लु जाउँ दिदी ल भाइ बहिनी र आज यहाँ हामी बाहिर निस्क्यौँ आजाद पङ्जी यो पिञ्जडाबाट हामी यहाँ निस्किसकेको छौँ हाम्रो पिञ्जडा यो थियो अति मनोरम दृश्य आजाद पङ्क्षी जस्तो भयो आज हजुर टेन्डोङ बुबु उपर हो नि उपर त्यो बादल भएको बादल भएको टेन्डोङ रुम थियो यो चेम्चे भन्ने ठाउँबाट आज हामी निस्केर जाँदैछौँ यो चेम्चे एरियाको हेर्नुहोस् जग्गा दृश्य अति नै राम्रो छ अनि यहाँनिर हाम्रो दिदी भेनाहरू पनि कहाँको हुनुहुन्छ तपाईँहरू बर्मेकको छलमथाङ ए हुन्छ भेट्छौँ हामी एक न एक दिन चाहिँ है गाडी आयो तपाईँहरूको गाडी आयो ए हुन्छ हुन्छ यहाँ भिड लागिरहेको रहेछ हामी क्वारेन्टाइन सेन्टरबाट जाने अनि यहाँ भाइ हुनुहुन्छ हाम्रो यहाँनिर आइआरबी भाइ एकदमै हेल्प गर्नुभएको छ ब्रसहरू ल्याइदिनु भयो एकदम कोअपरेटिभ हामी देखिहाल्यो यो कलेज गर्दै थिएँ तल आज छुट्टी भयो दाजु सँगै एक दिन अगाडि थियो नि तपाईँहरूको Bro, we all are going home today. आर्नब पनि जाँदैछ यहाँ भाउजू यहाँ सबैजना यहाँ बुबुहरू पनि सबैजना यो ब्लग यहीँसम्म म राख्न चाहन्छु अनि डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल डिभी फिल्म्स